एउटा राज्यको लामो छाया शाहवंश। यो वंशले नेपालको इतिहासमा गहिरो छाप छोडेको छ। हिमालयको काखमा अवस्थित नेपाल एक समय परम्परामा रमाएको एउटा राज्य थियो। यहाँका गाउँहरू र सांस्कृतिक पर्वहरूले नेपाली जीवनलाई रङ्गीन बनाएका थिए। 2 शताब्दी भन्दा बढी समयसम्म शाहवंशले यस राष्ट्रको भाग्य कोरेको थियो। उनीहरूको शासनकालमा नेपालले धेरै ऐतिहासिक परिवर्तनहरू देख्यो। 1768 सालमा पृथ्वीनारायण शाहद्वारा स्थापित यस राजतन्त्रले नेपाली जनताको लागि स्थिरता र निरन्तरताको प्रतिनिधित्व गर्यो। उनले नेपाललाई एकीकृत गरेर आधुनिक नेपालको जग बसाले। पुस्ताहरू राजाहरूको शासन अन्तर्गत हुर्किए। उनीहरूको जीवन शाही परिवारको भाग्यसँग जोडिएको थियो। राजतन्त्रको छत्रछायामा नेपाली समाजले आफ्नो पहिचान पायो। राजतन्त्र नेपाली समाजमा गहिरोसँग जरा गाडेको थियो। यसको प्रभाव दरबारको पर्खालभन्दा धेरै टाढासम्म पुगेको थियो। दरबारको वास्तुकला र परम्पराहरूले समाजलाई निर्देशित गर्यो। तर समयको साथ परिवर्तनको हावा बहन थाल्यो। नयाँ विचार र परिवर्तनको चाहनाले समाजलाई हल्लाउन थाल्यो। विश्वभर फैलिएको लोकतान्त्रिक आन्दोलनबाट प्रेरित भएर नेपाली जनताले आफ्नो शासनमा आवाज उठाउन चाहे। उनीहरूले स्वतन्त्रता र समानताको लागि सङ्घर्ष गर्न थाले। 20औं शताब्दीको अन्त्यतिर राजतन्त्रको निरङ्कुश शक्तिमाथि प्रश्न उठ्न थाल्यो। जनताले आफ्नो अधिकारको लागि आवाज बुलन्द गरे। संवैधानिक सुधार र थप लोकतान्त्रिक व्यवस्थाको लागि आवाज बुलन्द हुँदै गयो। जनताले नयाँ युगको सुरुवातको माग गरे। नेपालको इतिहासलाई सदाको लागि बदल्ने एउटा नाटकीय परिवर्तनको लागि मञ्च तयार भएको थियो। यो परिवर्तनले नेपाललाई नयाँ दिशामा अघि बढायो। त्रासदीको छाया दरबार हत्याकाण्ड। जुन 2001 मा एउटा कहाली लाग्दो घटनाले नेपाल र विश्वलाई नै स्तब्ध बनायो। राजदरबार नारायण हिटी दरबारको भित्ताभित एउटा हृदयविदारक घटना घट्यो। क्राउन प्रिन्स दिपेन्द्रले आवेशमा आएर आफ्नै परिवारमाथि गोली चलाए, जसमा उनका बुबा राजा वीरेन्द्र, आमा रानी ऐश्वर्या सहित राजपरिवारका अन्य 7 सदस्यको हत्या गरे र अन्त्यमा आफूलाई पनि गोली हाने। देश शोकमा डुब्यो। मायालु राजा वीरेन्द्र र उनको परिवार एउटा निर्दयी हिंसाको शिकार भए। यो त्रासदीलाई बुझ्न मानिसहरूले अनेक षड्यन्त्रको सिर्जना गरे। हत्याकाण्डले राजतन्त्रको मुटुमा एउटा शून्यता सिर्जना गर्यो र नेपालको भविष्यमाथि लामो छाया पार्यो। शक्तिको लडाई ज्ञानेन्द्रको प्रत्यक्ष शासन। यो शासनकालले नेपालमा ठूलो परिवर्तन ल्यायो। हत्याकाण्डपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा बने। यो घटनाले देशलाई स्तब्ध बनायो र नयाँ युगको सुरुवात गर्यो। तर उनको शासनकाल अशान्ति र विवादले भरिपूर्ण रह्यो। जनताले उनको शासनलाई अस्वीकार गरे। ज्ञानेन्द्रलाई निरङ्कुश र जनताको आकांक्षाबाट टाढाको रूपमा हेरियो र उनले आफ्नो शक्ति कन्सोलिडेटेड गर्न थाले। उनले जनताको आवाजलाई दबाउन खोजे। 2005 मा उनले निर्वाचित सरकारलाई बढ्दो माओवादी विद्रोहलाई दबाउन नसकेको आरोप लगाउँदै बर्खास्त गरे। यो कदमले देशमा ठूलो हलचल मचायो। यस कदमले व्यापक आक्रोश र निन्दा निम्त्यायो। जनताले सडकमा उत्रिएर विरोध जनाए। राजाको यो कदमलाई नेपालमा जरा गाड्दै गरेको कमजोर लोकतन्त्रमाथिको सिधा प्रहारको रूपमा हेरियो। यो प्रहारले जनताको मनमा आक्रोश पैदा गर्यो। देशभर विरोध प्रदर्शनहरू भए। संसद पुनर्स्थापना र बर्खास्त सरकारलाई पुनर्बहाली गर्न माग गरियो। जनताले आफ्नो अधिकारको लागि सङ्घर्ष गरे। ज्ञानेन्द्रको कार्यले विरोधको आगो सल्कायो। नेपाली जनतालाई उनको शासन विरुद्ध एकजुट बनायो। यो एकता नै अन्ततः ज्ञानेन्द्रको पतनको कारण बन्यो। जनताको एकता फिटीको जनआन्दोलन। 49 सालमा नेपालमा एउटा ऐतिहासिक विद्रोह भयो। राजा ज्ञानेन्द्रको निरङ्कुश शासन र बढ्दो हिंसाले आजित भएका नेपाली जनता एकता र विज्ञाको विशाल प्रदर्शनमा सडकमा उत्रिए। विद्यार्थीदेखि शिक्षक, किसानदेखि कर्मचारी, सबै पेशा र वर्गका मानिसहरू यस आन्दोलनमा सामेल भए। यो कुनै सामान्य विरोध थिएन। यो क्रान्तिको सुरुवात थियो। जनआन्दोलन जसरी यसलाई पछि चिनिन थाल्यो ले लोकतन्त्रको पुनर्स्थापना, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापनाको माग गर्यो। हप्तौँसम्म काठमाडौँ र अन्य प्रमुख शहरहरूका सडकहरू प्रदर्शनकारीहरूले भरिएका थिए। उनीहरूको आवाज स्वतन्त्रता र परिवर्तनको लागि नाराहरूले गुन्जिरहेको थियो। नयाँ युगको सुरुवात, गणतन्त्रको उदय। जनआन्दोलन नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण मोड थियो।
बढ्दो दबाव र नेपाली जनताको अटल दृढताको सामना गर्दै राजा ज्ञानेन्द्र पछि हट्न बाध्य भए। अप्रिल चिजीमा उनले विघटित संसद पुनर्स्थापित गरे, जुन लोकतन्त्र समर्थक आन्दोलनको लागि ठूलो जित थियो। यस सफलताबाट हौसला पाएर पुनर्स्थापित संसदले तुरुन्तै निर्णायक कदम चाल्यो। उनीहरूले राजालाई उसको सम्पूर्ण शक्तिबाट वञ्चित गरे, नेपालमा शताब्दीयौंदेखि चलिआएको निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै। एउटा ऐतिहासिक घोषणामा नेपाललाई धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र घोषित गरियो, जसले लोकतान्त्रिक शासनको नयाँ युगको सुरुवात गरियो। राजाको विदाई एउटा वंशको अवसान। राजतन्त्रको अन्त्यको दूरगामी परिणाम निस्कियो, विशेष गरी शाही परिवारको लागि। एक समय नेपालका सर्वशक्तिमान शासक राजा ज्ञानेन्द्र एक सामान्य नागरिकको स्थितिमा पुगे। उनलाई नारायण हेटी दरबार, जुन पुस्तादेखि शाह वंशको शासनको प्रतीक थियो, खाली गर्न आदेश दियो। एउटा भावुक क्षणमा राजा दरबारबाट बाहिरिए उनको विदाईले एउटा युगको अन्त्यको प्रतीक गरियो। दरबार, जुन एक पटक सर्वसाधारण नेपालीका लागि निषेधित क्षेत्र थियो, राष्ट्रिय सङ्ग्रहालयमा परिणत भयो, जुन राजतन्त्रबाट गणतन्त्रमा नेपालको यात्राको प्रमाण हो। शाहवंशको पतनले यस क्षेत्रमा ठूलो हलचल मच्चाएको थियो र जनआन्दोलनको शक्तिको प्रमाण प्रस्तुत गर्यो। बढ्दो पीडा, युवा लोकतन्त्रका चुनौतीहरू। राजतन्त्रबाट गणतन्त्रमा संक्रमण चुनौतीहरू बिना थिएन। वर्षौंदेखिको द्वन्द्व राजनीतिक अस्थिरताबाट गुज्रिरहेको नेपालले आफ्नो नयाँ लोकतन्त्रलाई सुदृढ पार्न कठिन सङ्घर्षको सामना गर्नु पर्यो। नयाँ संविधानको निर्माण एउटा जटिल र कठिन काम साबित भयो, जुन राजनीतिक खिचातानी र ढिलाइले भरिएको थियो। शान्ति सम्झौतापछि राजनीतिक मूलधारमा सामेल भएका माओवादी विद्रोहीहरूले नयाँ चुनौतीहरू प्रस्तुत गरे। उनीहरूलाई लोकतान्त्रिक ढाँचामा समाहित गर्नु र विद्रोहको जड कारणलाई सम्बोधन गर्नु प्रमुख प्राथमिकता बने। अगाडिको बाटो अनिश्चितताले भरिएको थियो, तर नेपाली जनता थप न्यायपूर्ण र समतामूलक समाज निर्माण गर्न प्रतिबद्ध थिए। जनताको फैसला, जनमत र भविष्य। राजतन्त्रको अन्त्य भएदेखि नै पूर्वशाही परिवारप्रतिको जनमत मिश्रित रहेको छ। केही नेपालीहरू, विशेष गरी पुराना पुस्ताका मानिसहरू, अझै पनि राजतन्त्रको समयको सम्झना गर्छन्। उनीहरू शाही परिवारलाई राष्ट्रिय एकता र स्थिरताको प्रतीकको रूपमा हेर्छन्। यद्यपि नेपाली जनताको ठूलो हिस्साले, विशेष गरी युवाहरूले लोकतान्त्रिक गणतन्त्रलाई अँगालेका छन्। उनीहरू विश्वास गर्छन् कि लोकतन्त्रले थप समृद्ध र समतामूलक भविष्यको लागि उत्तम आशा प्रदान गर्छ। राजनीतिक जागरूकता र स्वतन्त्रताको समयमा हुर्किएको युवा पुस्ता देशको भाग्य निर्माणमा सक्रिय रूपमा संलग्न छ। आजको नेपाल परिवर्तनको विरासत। यो देशको इतिहास र संस्कृतिले भरिएको छ, जहाँ हरेक कुनामा परिवर्तनको कथा भेटिन्छ। आज नेपाल एउटा दो बाटोमा उभिएको छ। एकातिर परम्परागत मूल्य संस्कार छन् भने अर्कोतिर आधुनिकता र प्रगतिको बाटो। देशले आफ्नो लोकतन्त्रलाई सुदृढ पार्न, सफल निर्वाचन सम्पन्न गर्न र नयाँ संविधान लागू गर्न महत्त्वपूर्ण प्रगति गरेको छ। यो प्रगति नेपाली जनताको दृढ सङ्कल्प र एकताको प्रतिफल हो। यद्यपि गरिबी, असमानता र भ्रष्टाचार जस्ता चुनौतीहरू अझै पनि विद्यमान छन्। यी समस्याहरूले देशको विकासलाई अवरोध पुर्याइरहेका छन्। वास्तवमा लोकतान्त्रिक र समृद्ध नेपालको यात्रा जारी छ, तर नेपाली जनताले प्रतिकूलतालाई पार गर्दै आफ्नो दृढ सङ्कल्प देखाएका छन्। उनीहरूको मेहनत र साहसले देशलाई नयाँ उचाइमा पुर्याउनेछ। राजतन्त्रको अन्त्य नेपालको इतिहासमा एउटा वाटरशेड मोमेन्ट थियो। यो परिवर्तनले देशलाई नयाँ युगमा प्रवेश गरायो। यसले अतीतबाट एउटा निर्णायक विच्छेदको सङ्केत गरियो र थप समावेशी लोकतान्त्रिक समाजको लागि मार्ग प्रशस्त गरियो। यो नयाँ युगले सबैलाई समान अवसर अधिकार प्रदान गर्ने वाचा गरियो। जन आन्दोलनको विरासतले हामीलाई प्रेरणा दिइरहन्छ, जसले हामीलाई सम्झाउँछ कि जनताको सामूहिक इच्छा शक्तिले सबैभन्दा मजबुत शक्ति संरचनालाई पनि चुनौती दिन र परिवर्तन गर्न सक्छ। यो आन्दोलनले देशलाई नयाँ दिशा दियो। नेपालको भविष्य यहाँका जनताको हातमा छ र लोकतन्त्रप्रतिको उनीहरूको प्रतिबद्धताले नयाँ राष्ट्रको यात्राको दिशा निर्धारण गर्नेछ। उनीहरूको सक्रिय सहभागिताले मात्र देशलाई समृद्ध र स्थिर बनाउन सक्छ।